Hi everyone, welcome to the channel. र welcome to the day 2 of calisthenic. So first thing first, let's do some warm up. So warm up मा मैले तपाईहरुलाई भनिसकेको थिएँ हिजै first the hand circle. यो फ्यान अलिक र फ्यान साइड गरेँ किनभने डिस्टर्ब हुँदै थियो अलिकति त्यही भनेर सेकेन्ड वार्म अप एक्सरसाइज जो कि हो ह्यान्ड स्ट्रेच. Dynamic stretch. Push-ups गर्ने वाला 15 reps for 3 sets. Let's go. So 15 push-ups done. अब second exercise जो कि हो plank. Now let's go with plank. Let's go. Thirty seconds plank done. अब third exercise squats. यो मैले गरेँ 12 reps 3 set each हो. म फर्स्ट सेटमा म सबै एकैपल्ट गर्छु एक सेट, फेरि सेकेन्ड सेटमा सबै एकैपल्ट गर्छु, थर्ड सेटमा फेरि सबै एकैपल्ट गर्छु. लाइक फर्स्ट सेटमा म प्ल्याङ्क पनि गर्छु, पुसअप्स पनि गर्छु, स्क्वाट्स पनि गर्छु, अनि साइड प्ल्याङ्क गर्छु. त्यसको बादमा म गर्छु ब्याक पुसअप्स. साइड प्ल्याङ्क फर 20 सेकेन्ड्स, बेसी होइन. स्टार्ट. ब्याक पुसअप गर्छु म 8 reps 3 sets. 1 2 3 सो डन. अब यसको पछि म गर्नेवाला छु डिप्स. मैले तपाईहरुलाई भनेको थिएँ प्ल्याङ्क, स्क्वाट्स, पुसअप्स, साइड प्ल्याङ्क अनि ब्याक पुसअप्स र 6th एक्सर्साइज जो छ त्यो डिप्स. मैले डिप्स भुलेको थिएँ. सो लेट्स डु डिप्स. सो बेसिकली मेरोमा वुडन चेयर छ, मेरोमा डिप बार छैन. सो डिप बारको जग्गामा म मेरो वुडन चेयरलाई युज गर्नेवाला छु. सो लेट्स गो. म डिप्स गर्छु 8 reps 3 sets. सेम हो. सो मसँग 8 reps त भएन, तर 5 reps गरेँ. त्यो पनि अलिकति लाइक डिफिकल्ट भयो मलाई, किनभने मैले एकैचोटि एकैपल्टमा पुस गर्नु खोजेँ. बट मैले तपाईँलाई हिजै भनेको थिएँ डोन्ट पुस टिल फेलियर, डु बी कन्सिस्टेन्ट, अनि सबै कुरो इजी भइहाल्छ. सो मेरो चाहिँ लाइक माइन्डबाट त्यो गइसकेको थियो. अहिले याद आयो
So though I didn't do well, but I will do I will do one day. Don't worry. 5 reps हाने अब let's go with same exercise but second set. First set complete, अब second set after 5 minutes, like 5 seconds. Okay, now I will continue this video. अहिले एकछिनमा ठीक है. Okay, so guys भइसक्यो लाइक 3 सेट्स भइसक्यो मेरो सबैको. अनि लास्ट सेटमा चाहिँ अलिकति गाह्रो भएको, लाइक गाह्रो परेको थियो मलाई. गाह्रो मतलब ओभरै गाह्रो भइसकेको थियो, किनभने मेरो बडीले मतलब हार मानिसकेको थियो. अब मेरो फर्स्ट र सेकेन्ड सेट त 15 पुसअप्स ठिकै भयो, बट थर्ड सेटमा म 7 ऱ्याप्समा रोकेँ, फेरि कन्टिन्यू गरेँ, फेरि 13 ऱ्याप्समा रोकेँ, अनि 15 कम्प्लिट भयो. त्यसको बादमा फेरि मेरो यो डिप्समा पनि अलिकति साह्रै पऱ्यो. लास्टको 5 ऱ्याप्स हान्नु आँटेको थिएँ. 4 ऱ्याप्स त लाइक जसो भइहाल्यो, तर लास्टको जो 5 सेट थियो, आई मिन 5 ऱ्याप, त्यो 5 ऱ्यापमा चाहिँ ओभरै साह्रो पऱ्यो. झन्डै मरेको. यहाँको नसा फुलेर झन्डै ब्ल्याकआउट भएको नि आँखा त. र आफ्टर वर्कआउटको बडी पम्प टेक. ब्याक त्यति खास छैन, तर पनि देखाइदिएको, हल्का फ्ल्याक्स गरिदिएको नि ब्याकको पनि. त्यो नसा हेर्नु आम्मामा के हो यो त. अन्त क्यालास्थेनिकले पनि आम्मामा पम्प त कता गर्दो रहेछ त. So first let's do elbow lever. हात त खत्रै मेरो सी भयो. हात गलिरहेको छ पुरा. हात गल्यो. हुन्छ कि हुँदैन? लेट्स ट्राई. फर्स्ट लेट्स डु सम वार्मअप, किनभने मलाई आउँदैन र एकैचोटि गऱ्यो भने के हुन्छ, हात भाँच्चिने डर छ. हात भाँच्यो भने फेरि गयो. सो कसरी गर्छु? र केही छैन आजको लागि. एल्बो लिभर यति नै. नाउ लेट्स डु प्लान्च. प्लान्च गर्ने मलाई प्लान्च पनि आउँदैन, तर लेट्स ट्राई. यो पनि हुँदैन. अब एल सेप. र मैले एल ट्राई गरेको थिएँ. एल से लाइक एलमा चाहिँ लाइक एल से बडीलाई चाहिँ मैले 10 सेकेन्ड होल्ड गरेँ. सो ठिकै छ आजको लागि.
डे 1को लागि त यति काफी हो, लाइक यति ठिकै छ। अब डे 2मा चाहिँ अब अलिकति इभल्भ हुनुपर्छ। डे 2मा चाहिँ डे 2मा अलिकति भन्दा पनि लाइक आज यति भएको थियो, भोलि यति हुनु पऱ्यो हल्का। र अब चाहिँ म गर्छु केही न केही। थ्याङ्क यू फर वाचिङ, लभ यु अल गाइस, पिस आउट। अगर तपाईँहरूलाई केही भन्नु छ भने कमेन्ट गरिदिनु होला। एउटा लाइक साथी हो कि दाजु हो कि भाइ थाहा छैन, उसले गरिदिनु भएको थियो कि एल्बो लिबल ट्राई गर्नु भनेर गरेको थिएँ, तर मैले ट्राई गरेको थिएँ तर मसँग भएन। तर म ट्राई गर्छु, डोन्ट वरी। र यति नै थियो। लभ यु अल गाइस, सब्सक्राइब गरिदिनु होला र भेट्छु तपाईँहरूसँग डे 3मा। आज डे 2 थियो, डे 3मा भेट्छु तपाईँहरूसँग। अनि टिल देन बाई बाई, सायोनारा, बाई बाई।